व्यक्तिगत स्वतन्त्रतामाथि यसले प्रहार गर्छ कि भन्ने चिन्ता थियो, जुन कुरा कुनै हालतमा पनि हुन सक्दैन थियो। अपहेलनामाथि कारवाही त अदालतले गरिरहेछ, सनातन धर्म जस्तै छ, उसो चलिरहेछ। तर अपहेलना के गर्दा हुँदैन भन्ने कुरो अपरिभाषित छ अहिले, त्यो केवल न्यायाधीशले मात्रै भन्न सक्ने अवस्था बनाएछ। अब चाहिँ अब यदि यो के यो प्रयत्न यदि निष्कर्षमा पुर्याउने हो भने अब हेलेन न्यायाधीशले भन्न पाइँदैन, कानुनले भन्छ। ऐनमा अदालत वा न्यायाधीशबाट भएको निर्णय, आदेश वा अन्य कुनै कार्यलाई लक्षित गरी भ्रमपूर्ण वा अपमानजनक आरोप वा लञ्छन लगाउने, अदालतप्रतिको जनआस्थामा आँच पुर्याउने, अदालतको न्यायिक काम कारवाहीप्रति सर्वसाधारणमा भ्रम उत्पन्न गराउने कार्यलाई अदालतको अपहेलना गरेको मानिने अवस्था भनेको छ भनेछ। यसमा के खराबी भयो? Tough Talk with Dilbhushan Pathak.